नमस्ते, म डाक्टर बालकृष्ण थापा, बिपी मेमोरियल क्यान्सर हस्पिटल भरतपुरमा न्युरोसर्जरी युनिटको चिफ, न्युरोसर्जरी सुरु गर्ने त्यहाँको पहिलो कन्सल्टेन्ट न्युरोसर्जन हुँ। यो बेलामा म अमेरिका हुँदै क्यानाडाको भ्रमणमा आएको बेला तपाईँहरूसँग भेटघाट हुने मौका पाएँ, यसको लागि तपाईँहरूसँग भेटघाट हुने मौकाको लागि धेरै धेरै धन्यवाद। हजुर डाक्टर साहब, के को सिलसिलामा आउनुभएको थियो अमेरिका? म खास अमेरिकामा एमडी एन्डरसन क्यान्सर सेन्टर र स्ट्यानफोर्ड युनिभर्सिटीमा लेक्चर दिनको लागि आएको हो। दुई हप्ता जति त्यहाँ बसेर त्यसपछि यहाँ साथीभाइहरूसँग भेटघाट गरौँ, खास गरी ढुङ्गीजीको परिवारसँग भेटघाट गरौँ भन्ने हिसाबले आएको थिएँ। तपाईँहरू सबैसँग भेटघाट भयो, खुसी लाग्यो। अब जस्तै यो प्रायः जसो अमेरिकाको अमेरिकामा लेक्चर दिनको लागि नेपालबाट आउने, यो चाहिँ युजली प्रायः जसो डक्टरहरू आउँछन् कि? यो असाध्यै कम, त्यसको खालको मैले न्युरोसर्जरीमा त अहिलेसम्म सुनेको छैन, अरूमा पनि असाध्यै कम हुन्छ, हुँदै नहुने होइन। विभिन्न फ्याकल्टिजहरूमा आफ्नो विषयमा विशेषज्ञता हासिल गर्ने, त्यहाँ अरूसँग कम्पेरेबल काम गर्ने र यहाँको लागि इन्ट्रेस्टको विषयहरूको कुनै हुन्छ भने त्यस्तो होइन भने इन्भाइट गर्ने गर्छन्। र मैले चाहिँ न्युरोसर्जरीको 1000 बढी लो कस्ट लो टेक न्युरोसर्जरी गरेको हिसाबले उहाँहरूले युट्युबमा हामीले एउटा सिएमई कार्यक्रम गरेका थियौँ नेपालमा, त्यो हेरिसकेपछि उहाँहरूलाई त्यसले घजघजाएर इन्ट्रेस्ट लागेर अनि बोलाउनु भएको। जस्तै यो नेपालको मेडिकल सिस्टम र अमेरिकाको मेडिकल सिस्टममा के भिन्नता पाउनुभयो कि? म पहिले पनि अमेरिका बसेर यहाँबाट धेरै कुराहरू सिकेर गएको भएको हुनाले त्यसको बारेमा डिफ्रेन्सेसहरू धेरै नै छ। अब दुईवटा कुरा चाहिँ छ, संसारमा जे कुरा विकासको सम्भावना छ, विकसित जे कुराहरू छन्, त्यो जम्मैको प्रयोग गरेर गरिने विद्या चाहिँ नि अमेरिकामा पाइन्छ भने केही पनि छैन, सुन्नाबाट कसरी सुरु गर्न सकिन्छ भनेर सुरु गर्ने विद्या चाहिँ नेपालमा पाइन्छ। अब मैले चाहिँ एउटा नयाँ चिज नेपालमा सुरु गरेँ, त्यो के हो भने ब्रेन ट्युमरको अपरेसन गर्ने क्रममा अपरेसन थिएटरमा नै अल्ट्रासाउन्डको प्रयोग गर्ने र त्यसले ब्रेन ट्युमर कत्रो थियो, निकालेको कति निक्लियो र बाँकी छ कि छैन भन्ने कुरा चाहिँ अपरेसन थिएटरमै हेर्न सकिने यो नौलो प्रयोग चाहिँ हाम्रो देशको लागि बहुतै नौलो, अहिलेसम्म अरूले गर्न नसकेको कुरा चाहिँ मैले अमेरिका आएर सिकेर गएको थिएँ र त्यसको प्रयोग गरेर गरेको केसहरूको बारेमा भएको हुनाले पनि अमेरिकनहरूलाई यस्तो चिज उसले यहाँ आएर सिकेर नेपालमा पनि गएर गऱ्यो भनेपछि त्यसको बारेमा हामीले बुझ्नुपर्छ, जान्नुपर्छ भनेर पनि मलाई इन्भाइट गरे होला जस्तो लाग्छ। अब यहाँ त डक्टर मात्रै नभएर साहित्यकारतिर पनि साहित्यिकको लेखहरू पनि निकै लेख्नुहुन्छ होइन? मैले यहाँको भर्खरै मात्र पब्लिस भएको एउटा किताब पनि मैले पढ्ने मौका पाएँ, डाक्टरी कविता, डाक्टरका कविता। खास मेरो पहिलो चाहिँ प्रकाशन चाहिँ डाक्टरी कविता थियो, हजुर, त्यसमा चाहिँ रोगहरूको बारेमा कविता थियो, कविताको रूपमा रोगका लक्षणहरू, त्यसको उपचारका विधिहरू गर्न हुने नहुने कुराहरूलाई समाहित गरेर, धेरैवटा रोगहरूलाई समाहित गरेर एउटा कविता सङ्ग्रह निकालेका थिएँ। त्यो चाहिँ साहित्यको विधामा नेपालमा पहिलो खालको रहेछ, त्यस्तो खालको विधा अरूले चाहिँ गरेका रहन्छन्। अहिले चाहिँ अब विभिन्न समयमा लागेका, मेरो मनमा लागेको एज अ नागरिक, एज अ एउटा पर्सन भनौँ न, लागेका विभिन्न खालका आरोह अवरोहका कुराहरू सहित लाई राखेर बनाएको कविता सङ्ग्रह यो डाक्टरका कविता छ। हजुर, मैले सुनेको चाहिँ कस्तो भने यो सफ्ट मुटु हुने चाहिँ डक्टर हुन सक्दैन र हार्ड मुटु हुने चाहिँ कवि हुन सक्दैन भन्छन् होइन, यहाँले कसरी यो चाहिँ अब डक्टरको पनि सफ्ट मुटु हुन्छ कि कस्तो हो? पहिला डाक्टर हुनलाई चाहिँ मान्छे हुनु पऱ्यो, मान्छे भएपछि मुटु हुनु पऱ्यो, त्यो मुटु कमलो र साह्रो दुइटै हुन सक्नुपर्छ, तब मात्रै मान्छे हुन सकिन्छ। र एउटा मान्छे चाहिँ डाक्टर पनि हुनसक्छ, कवि पनि हुनसक्छ, यो निश्चित हो। यो तपाईँले उठाउनु खोजेको कुरा चाहिँ मैले यसरी भनौँ, मैले त्यो मेरो कवितामा एक ठाउँमा लेखेको छु, साहित्य भनेको चाहिँ सिर्फ आफ्नो मनमा लागेको कुरा चाहिँ अरूलाई बुझाउने माध्यम मात्रै होइन रहेछ, यो चाहिँ एक खालको शान्तिपूर्ण आन्दोलन रहेछ, आफै विद्रोह गर्न नसक्ने अरूलाई विद्रोहमा उतार्ने एक खालको चाहिँ नि शान्तपूर्ण विद्रोह हो यो, शान्तिमुखी विद्रोह हो यो भन्ने रूपमा चाहिँ मैले परिभाषा गरेको छु कवितालाई। त्यसैले साहित्य भनेको चाहिँ मान्छेले चाहेर मात्रै चाहिँ हुँदैन, तर जसलाई साहित्यप्रति इच्छा छ उसले चाहिँ कलम चलाउनै पर्छ। जस्तै अरू साहित्यकारको र तपाईँको एउटा डक्टरको साहित्यको डिफ्रेन्स के पाउनु भएको छ हजुरले? अब अरूले चाहिँ साहित्य लेख्नुपर्छ भनेरै लेख्ने हुन्छ, त्यो उहाँहरूको फिल भयो, विधा भयो, जसरी मैले अपरेसन गर्नैपर्छ भनेर गर्छु, त्यो चाहिँ मेरो प्रोफेसन भयो। मैले लेख्ने साहित्य भनेको चाहिँ मेरो मनमा आएको, मलाई झल्किहालेको र खड्किहालेको विषय भयो,
मैले लेख्नै पर्छ, ओहो यो विषयमा मैले के लेख्ने होला भनेर सोचेर लेख्ने होइन, जे आउँछ त्यो लेख्ने हो मैले चाहिँ। अरूले चाहिँ एउटा विषय भएपछि त्यसमा विभिन्न कुराहरू रूप रङहरू मिलाएर भए पनि त्यसमा एउटा विधा तयार गर्ने साहित्यकारको र मेरो बिचको डिफ्रेन्स त्यति नै होला जस्तो लाग्छ। जस्तै यहाँको क्यानाडाको भ्रमण कस्तो भयो? अस्ति आउनुभएको थियो होइन? असाध्यै रमाइलो, आएको दिनदेखि तिन दिन भयो, आज एक दिन पनि एक मिनट पनि फुर्सद पाएको छैन। उहाँहरूले छुट्टी लिइओरिकन यत्रो समय दिनुभयो, तपाईँहरूसँग भेटाउनु भयो, अरू साथीहरूसँग भेटाउनु भयो, आज मेरै हस्पिटलको साथीहरूसँग पनि भेटघाट भयो, र यो जुन समयको प्रयोग गरिदिनु भयो उहाँहरूले कि एक मिनट पनि फुर्सद नहुने, यसको लागि त उहाँहरूलाई धेरै धेरै हुन त यहाँ पहिला पनि आउनुभएको थियो नर्थ अमेरिकामा, र यसपालिको भिजिटमा केही लिएर जाँदै हुनुहुन्छ नेपालमा केही? योपालिको भिजिटमा चाहिँ के छ भने स्ट्यानफोर्ड युनिभर्सिटीको धेरै रेजिडेन्टहरू, फेलोहरू र स्टुडेन्टहरू चाहिँ हाम्रो हस्पिटलमा आएर काम गर्ने, हामीले काम गरेको हेर्ने इच्छा जाहेर गरेका छन्। र अहिले पनि म क्यानाडा आइसकेपछि पनि इमेलहरू त्यहाँबाट पाइरहेको छु, हामीले यसलाई कसरी सफल बनाउने, हामी धेरै नै इन्ट्रेस्टेड छौँ आउनुको लागि भन्ने। त्यसपछि दोस्रो चाहिँ सम्भवतः नेक्स्ट इयर एमडी एन्डरसन क्यान्सर सेन्टर र हाम्रो विभाग मिलेर नेपालमा एउटा ब्रेन ट्युमरको कन्फरेन्स गर्ने प्रिलिमिनरी अन्डरस्ट्यान्डिङ भएको छ, जोइन्ट कन्फरेन्स गर्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनिएको छ। यो चाहिँ अहिलेको भ्रमणको उपलब्धि भन्नुहोस्। हामीले जो सेलफोनबाट भए पनि यो भिडियो चाहिँ खिच्ने एउटा उ गऱ्यौँ, र यहाँले टाइम दिनुभयो, यहाँलाई धन्यवाद छ। हस् तपाईँलाई शुभयात्रा। हस् धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। जसले यो हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, किनभने यति समय दिएर यो सुनिदिनु भयो, उहाँदेखि यहाँसम्म आएको मान्छेको रूपमा पनि यहाँहरूले यसलाई लिइदिनुहुनेछ, हतारमा लिएको भनेर पनि बुझिदिनुहुनेछ, त्यसको लागि पनि म यहाँहरूलाई धन्यवाद। जस्तै यहाँको बारेमा अथवा यहाँले गरेका योगदानहरू कोही मान्छेले सोध्न चाह्यो भने यहाँको कुनै कन्ट्याक्ट एड्रेसहरू के छ भने भन्नु? सबभन्दा राम्रो त ढुलीराज पाण्डेजीसँग छ नि, एड्रेस लिनुभयो हुन्छ, उहाँको सेलफोन पनि तपाईँहरूलाई उपलब्ध छ नि, तर drbkthapa2002@gmail.com यसमा चाहिँ इमेल गरिदिनुभयो भने म तुरुन्तै नभए पनि एक दुई दिनभित्रमा यहाँलाई रिप्लाई गर्नेछु, रेस्पोन्स गर्नेछु। अर्को एउटा जान जाँदै अन्तिम प्रश्न, जस्तै अहिले अमेरिका र क्यानाडामा पनि थुप्रै मेडिकल प्रोफेसनमा लागेको डक्टरहरू हुनुहुन्छ, उहाँहरूसँग मिलेर केही काम गर्दै हुनुहुन्छ नेपालको डक्टरहरूले? अहिले नै त्यस्तो भएको छैन, तर त्यसको ऊहरू चाहिँ खोज्ने क्रम सुरु भएको छ, त्यस्तो केही गर्न सकिन्छ कि भनेर सोचाइको लेभलमा चाहिँ केही कुराहरू सुरु भएको छ। थ्याङ्क यू। हस् धन्यवाद।